फुलकहानियों के माला नेपाली सार्वभौम फैलिएक मेची महाकाली सायुथुङ्गा फुलकहानियों के माला नेपाली सार्वभौम फैलिएक मेची महाकाली प्रकृति का कोटि कोटि संपदा को आचला वीरहरू का राजपाले सुतंत्रा आचला ज्ञान भूमि शांति भूमि तराई पहाड़ हिमाला अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाला बहु जाति भाषा धर्म संस्कृति विशाला अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। तर्फ अगाडि बढेको छु। जस्तै हाम्रो के आउँछ भने कहिलेकाहीँ मैले पहिले भने देशको आर्थिक अवस्था अनुसारको मुद्राको मूल्य पनि घटबढ हुने गर्दछ। कहिलेकाहीँ देशको मुद्राको मूल्य बढ्दछ भने मुद्राको मूल्य घट्न पनि सक्दछ। देशको मुद्राको मूल्य यदि बढ्दछ भने त्यसलाई अधिमूल्यन भन्छ, मुद्राको मूल्य घटेको अवस्थालाई अवमूल्यन भन्छन्। यस्तो अवस्थामा कहिलेकाहीँ मुद्राको कारोबार गर्दाखेरि सटही गर्दाखेरि कहिलेकाहीँ घाटा नाफा हुन सक्छ। हामीले धेरै पैसा तिरेर मुद्रा साटेर घर ल्याएका थियौँ, अब पछि बेच्न जाँदाखेरि हामीलाई थोरै पैसा प्राप्त भयो, साट्न जाँदाखेरि भने हामीलाई घाटा पर्न सक्छ। यस्तो कन्डिसनका हिसाबहरूमा अवमूल्यन र अधिमूल्यन भएको अवस्थामा कस्ता खाले प्रश्नहरू आउन सक्छन्? एउटा उदाहरण हामी यहाँ हेर्न सक्छौँ। हामीले अवमूल्यन अथवा अधिमूल्यनको कुनै एउटा उदाहरण हेऱ्यो भने हामी दुइटै गर्न सक्छौँ। म दुइटैको लागि बताइरहेको छु। जस्तै मसँग एउटा प्रश्न छ, त्यो प्रश्नको म उदाहरण यहाँ गरेर देखाउँछु। जस्तै क्वेसन के छ भने, पहिला क्वेसन सारौँ। रञ्जिताले डलर एक बराबर रु एक सौ दस को दरमा नेपाली मुद्रा रु छ लाख साठी हजार को अमेरिकी डलर साटिन को अमेरिकी डलर साटिन उनले के गरिन्? अमेरिकी डलर 6,60,000 साटिन। चार दिनपछि नेपाली मुद्रामा 10% अधिमूल्यन भयो रे। चार दिनपछि नेपाली मुद्रामा 10% अधिमूल्यन भयो र उक्त 10% अधिमूल्यन भयो र उक्त डलर पुनः नेपाली मुद्रामा सार्दा उनलाई कति नाफामा नोक्सान होला भयो र उक्त डलर पुनः नेपाली मुद्रामा सार्दा रञ्जितालाई कति नाफा वा नोक्सान भयो होला पत्ता लगाउनु होस्। यस्तो प्रश्न आउन सक्छ। अब हेरौँ, अब यसको समाधानतर्फ जाउँ है त। समाधानतर्फ जाँदाखेरि हामी समाधान लेख्छौँ। समाधान यहाँ रञ्जितासँग भएको जम्मा रकम कति छ? रञ्जितासँग भएको
जम्मा नेपाली मुद्रा, नेपाली मुद्रा कति छ भन्दाखेरि इज इक्वल टु रु 660,000 नेपाली मुद्रा रहेको छ उनको, 660,000 नेपाली मुद्रा उनीसँग रहेको छ। अब के छ भन्दाखेरि भने उनलाई यो पैसा गएर साट्नु छ, साटिसकेपछि उनले साट्छिन्, तर 10% का दरले मुद्राको अधिमूल्यन भइदिन्छ। पहिला सुरु हामी यो पैसा साट्ने काम गरौँ, अब विनिमय दर अनुसार, विनिमय दर अनुसार हामी चेन रुल लगाउन सक्छौँ। विनिमय दरमा के हुन्छ, डलर वान बराबर रु 110 दिएको छ, डलर वानमा 110 दिएको छ। अब हामीसँग त रुपियाँ कति छ यहाँ सुरुमा, उनीसँग भएको रुपियाँ कति हो, रुपियाँ 660,000, उनीसँग भएको 660,000 जुन यो रुपियाँ छ यसमा कति साट्न सकिन्छ भन्दाखेरि भने डलर एक्स मानौँ, हामीले यो मानेर साट्यौँ पहिला सुरु। अब कति हुन्छ, 1 × 660,000 इजकल टु 110 × x गऱ्यौँ। अब यसलाई कति भयो भन्दाखेरि यो 660,000 इक्वल टु 110 x भयो। अब x बराबर कति भयो भन्दाखेरि 660,000 बाई 110 भयो, इजकल टु कति आउँछ यो भन्दा 1166 भयो, 6,000। यो एक्स भनेको के हो त, अब यसलाई मैले अरू लेखेँ, डियर फोर एक्स बराबर यो एक्स भनेको के हो त 6,000 भन्दाखेरि हामीले यो एक्सलाई के मानेको छौँ, डलर मानेको छौँ भने एक्स बराबर डलर कति आयो त 6,000 आयो। मैले यसलाई यहाँ लेखेँ इजकल टु यो भनेको त डलर कति हो त 6,000 हो, यो भनेको डलर 6,000 हो। उनले 660,000 पैसा सार्दाखेरि चाहिँ 6,000 डलर हातमा पारेर छिन्, उनले 6,000 डलर लिएर बसिन्। तर आज एक दिन, दुई दिन, तिन दिन, चार दिन पछि त उनीसँग भएको पैसा 6,000 डलर नै छ, तर पैसाको भाउ के भयो त, नेपाली पैसाको भाउ चाहिँ अधिमूल्यन भयो अरे। चार दिनपछि नेपाली पैसाको भाउ 10% अधिमूल्यन भयो। अधिमूल्यन भएपछि अब के हुन्छ यसको बारेमा हामी यहाँ हेरौँ। अब चार दिनपछि अधिमूल्यन भएपछि त रेट पनि नयाँ आउँछ, राष्ट्र ब्याङ्कको नयाँ रेट आउँछ। अब चार दिनपछि नेपाली मुद्रा कति पर्सेन्टले अधिमूल्यन भएको छ, 10% अधिमूल्यन हुँदा, चार दिनपछि नेपाली मुद्रा 10% अधिमूल्यन हुँदा भन्दा नेपाली पैसाको भाउ बढ्यो, नेपाली पैसाको भाउ हुँदा नयाँ दर कति हुन्छ, नयाँ विनिमय दर कायम हुन्छ, नयाँ विनिमय दर निकाल्नुपर्छ। किनकि हिजो अस्तिको रेटमा अब कारोबार हुँदैन, नयाँ दर लागू भइसक्यो मुद्राको मूल्य तलमाथि परेर। अब नयाँ विनिमय दर भनेको पुरानो विनिमय दर अनुसारको हुन्छ। एक डलरमा रु 110 थियो, अब एक डलरमा नयाँ रुपियाँ निस्किन्छ, रु 110 थियो होइन, एक डलरमा 110 रुपियाँ लिन्थ्यो अमेरिकन डलर साट्नेवालाले, अब नेपाली पैसा महँगो भयो, एक डलरमा 110 रुपियाँ आउँदैन, नेपाली पैसाको भाउ के भयो, महँगो भयो, भनेपछि माइनस। अब भने हामी कहाँ पुगेको थियौँ भन्दाखेरि चार दिनपछि नेपाली मुद्रा त 10% अधिमूल्यन भयो। अधिमूल्यन भनेको के हो भन्दाखेरि नेपाली पैसाको भाउ बढ्यो, नेपाली पैसाको भाउ बढ्नु भनेको नेपाली पैसा अधिमूल्यन भयो, 10% अधिमूल्यन भइसकेपछि अब एक डलर लिएर गएर 110 रुपियाँ नेपाली पैसा पाइँदैन, भनेपछि नेपाली पैसाको भाउ अब एक डलरमा नेपाली पैसा घटी पाइन्छ। कति घटी पाइन्छ भन्दाखेरि अब नेपाली पैसा त महँगो भयो, हामीले जस्तै पेट्रोल 100 रुपियाँ लिटर हुँदाखेरि 100 रुपियाँ लिएर जाँदाखेरि 1 लिटर पेट्रोल आउँथ्यो भने पेट्रोलको भाउ महँगो भएपछि 100 रुपियाँ लिएर गएर 1 लिटर पेट्रोल आउँदैन, घटी आउँछ। कुरो बुझ्नुहोस् है, पेट्रोलको भाउ 100 रुपियाँको 1 लिटर हुँदाखेरि हामी 100 रुपियाँ लिएर गयौँ भने 1 लिटर पेट्रोल ल्याउन सक्थ्यौँ, तर जब पेट्रोलको भाउ महँगिन्छ हामी 100 रुपियाँ लिएर गएर फेरि 1 लिटर पेट्रोल ल्याउन सक्दैनौँ। यहाँ पेट्रोलको भाउ महँगेपछि हामीसँग 1 लिटर पेट्रोल आउँदैन, थोरै आउँछ। त्यस्तै हो यो नेपाली पैसालाई एकछिन पेट्रोल सम्झिनुहोस् त, नेपाली पैसाको भाउ महँगो भयो, अब यो एक डलर पैसा बोकेर गएर 110 रुपियाँ नेपाली पैसा लिन सकिँदैन, घटी आउँछ। कति घटी आउँछ भन्दा जति पर्सेन्टले मूल्य
अधिमूल्यन भएको हो, नेपाली पैसा जति महँगो भएको हो त्यति पर्सेन्टै घटी आउँछ, त्यति नै घटी आउँछ भन्ने कुरा हुन्छ। रु 110 को 10% नै घटी पैसा हामीले अब चाट्न सक्छ, नयाँ दर कायम हुन्छ। इक्वल टु डलर वान बराबर कति भयो, रु 110 माइनस रु 110 इन्टु 10 का मुनि 100 भयो, डलर वान बराबर रु 110 माइनस रु 11 भयो, डलर वान बराबर कति भयो त भन्दाखेरि रु 900 भयो। अब नयाँ दर कायम भयो बजारमा, एक डलरको नेपाली मुद्रा कति भयो त 900 रुपियाँ मात्रै हुँदो रहेछ विनिमय दर नयाँ। अब नयाँ विनिमय दर अनुसार चार दिन पछाडि अब रन्जिता पैसा साट्न गयो नि, फेरि आफूसँग त छ कति 6000 डलर पैसा लिएर राखेको छ नि विदेशी पैसा, त्यो पैसा लिएर गएर फेरि उनी साट्न जानु छ। चार दिन पछाडि 6000 डलर साट्दा कति हुन्छ है? अब नयाँ दर कायम हुन्छ, साट्न जाँदाखेरि पुरानो दरले काम गर्दैन, डलर वान बराबर कति हुने भयो भन्दा रु 900 रुपियाँ हुने भयो। नयाँ दर अनुसार कायम हुन्छ, अब त्यो दिन जुन दिन बेच्न गयो त्यही दिनको दर कायम हुन्छ। अब एक डलरको 900 रुपियाँ छ अहिले त, अब उनलाई कति डलर साट्न जानु छ रुपियाँ थाहा छैन कति आउँछ। रु एक्स बराबर, ए एक्सलाई मानौ भनेर लेख्न सकिन्छ हाम्रो यो रु एक्स बराबर चाहिँ 900 थियो पहिला सुरु, अब हामीले कति डलर साट्न जान थालेको हो 6000 डलर जान थालेको, 6000 डलर यहाँ हामीले साट्न जान थालेको पैसा लेख्नु पर्यो। अब यो चेन बन्यो, एउटा श्रृङ्खला बन्यो, कस्तो श्रृङ्खला बन्यो भने एक डलरमा 900 रुपियाँ, एक्स रुपियाँमा 6000, यो एउटा चेन बन्यो, यहाँ श्रृङ्खला छ, वानबाट रुपियाँ डलरबाट रुपियाँमा, रुपियाँबाट डलरमा चेन पुरा भएको छ एउटा। अब यो श्रृङ्खला नियम अनुसार मैले यता लेखेँ, अब कति भयो भन्दाखेरि श्रृङ्खला नियम अनुसार कति भयो भन्दाखेरि भने 1 × x बराबर कति छ भन्दाखेरि 900 × 6000 भयो। एक्स बराबर 900 × 6000 हामीले मल्टिप्लाई गर्छौँ, कति आउँछ हाम्रो भन्दाखेरि 594000 आउँछ हाम्रो, कति आउँछ भन्दाखेरि 594000 उनले प्राप्त गरिन्। दियर फोर एक्स बराबर यो भनेको 594000 केमा साटेको हो हामीले भन्दाखेरि रुपियाँमा साटेको, यो मानौमा है, यो एक्सलाई हामीले मानेको हो, त्यही भएर म पछाडि मानौ लेख्न सकिन्छ अथवा यतैपट्टि लेख्न नि सकिन्छ, केही फरक पर्दैन। यो एक्स भनेको कति आयो भन्दाखेरि रुपियाँ 594000 पैसा, यो पैसा उनको आयो। अन्तमा नेपाली रुपियाँ कति आयो त उसको पैसा भन्दाखेरि, उनले पैसा कारोबार गर्दाखेरि रु 594000 पैसा आएको छ, 594000 पैसा उसको प्राप्त भएको छ। अब कति नाफा भयो कति नोक्सान भयो भनेर हेर्नको लागि सुरुको यो पैसालाई यदि क्रमु सम्झिने हो भने, यसलाई यदि बिनु सम्झिने हो भने, किनकि यो किन्दाखेरिको पैसा, यो बेच्दाखेरिको पैसा, उसले आफूले किनबेच गर्दाखेरिको पैसालाई सम्झिने हो भने, किनेको पैसाको सुरुको पैसा भन्दा अन्तिम पैसा सानो भयो उनको, 6,60,000 सुरु गरेको 594000 पैसा छ हातमा लास्टमा, भनेपछि त पैसा त कम हुन गयो, किनेको सुरुको मूल्यभन्दा अन्तिम मूल्य कम भएको छ भने नोक्सान भइरहेको छ। त्यसैले नोक्सान बराबर हामीले के गर्न सक्छौँ, नोक्सान भनेको क्रमुबाट बिमुलाई घटाइदिने हो, किनकि क्रमु ठुलो भए भए र बिमु थोरै भए भए हामीलाई नोक्सान हुने भयो, हामीले के गर्न सक्छौँ क्रमुबाट बिमु घटाउन सक्छौँ। अब क्रमु भनेको कति छ भन्दाखेरि रु 6,60,000 माइनस रु 594000 घटाइदिउँ, कति आउँछ भन्दाखेरि हाम्रो पैसा, अब हाम्रो कति पैसा आयो घट्दाखेरि भन्दाखेरि रु 6,60,000 594000 पैसा घट्दाखेरि 594000 पैसा घट्दाखेरि
हाम्रो कति पैसा आइपुग्यो भन्दाखेरि नि 66,000 मात्रै पैसा बाँकी रहँदो रहेछ। 66,000 पैसा बाँकी रह्यो। यो पैसा भनेको चाहिँ उनलाई लागेको घाटा हो। यो पैसा भनेको चाहिँ उनलाई लागेको के हो त घाटा हो। किन घाटा हो भन्दाखेरि उनले 6,60,000 पैसाबाट कारोबार सुरु गरेको, तर उनसँग अहिले पैसा अन्तिममा पैसा पुग्यो 5,94,000। यो 5,00,000 जुन 94,000 पैसा पुगेको छ अन्तिममा उनसँग रहेको पैसा हो। 10% अधिमूल्यन भएपछि उनले बिक्री गर्न गएको भएर नेपाली पैसा 10%ले अधिमूल्यन भएपछि अब उनसँग पैसा सुरुको पैसा र अहिलेको पैसाको बिचको फरक छ 66,000। यो 66,000 पैसा भनेको उनको घाटा हो, किनकि 6,60,000 को पैसा 5,94,000 घट्यो भने यो पैसा उनलाई घाटा लागेको पैसा हो। अत अन्तिममा हामी के भन्छौँ भने अब मानौ एकछिन यो एउटा अधिमूल्यनको उदाहरण भयो। अब मूल्यन भएको भए के हुन्थ्यो? 10%ले अब मूल्यन भएको भए के हुन्थ्यो? यो हाम्रो प्रश्नको समाधान सिद्धियो है। अत उनलाई यहाँ लेख्न सकिन्छ, अत रञ्जितालाई उक्त कारोबारमा रु 66,000 घाटा हुँदो रहेछ अथवा भएछ भन्न सकिन्छ, भएछ भनेर सोध्न सकियो, कारोबार गरिसके भए लेख्न सकियो। अब हाम्रो यदि अवमूल्यन भइदिएको भए, यही क्वेसन अवमूल्यनमा आउँछ कहिले काहीँ, तपाईँले सम्झिनु पर्यो। 10% अवमूल्यन भएको भए यहाँ के हुन्थ्यो? अरू गर्ने ठाउँ एउटा यही कुरा, यदि 10%ले नेपाली पैसाको भाउ घटेको भए, कुरो बुझ्नुहोस् है, नेपाली पैसाको भाउ घटेको भए, मैले अब यसलाई पेट्रोलको उदाहरण दिएको थिएँ, अहिले पनि पेट्रोलकै उदाहरण दिन्छु। मानौ मानौ अहिले हामीले 100 रुपियाँमा 1 लिटर पेट्रोल किन्न सक्छौँ भनेको थियो। मानौ पेट्रोलको भाउ सस्तो भयो, पेट्रोलको भाउ सस्तो भयो भने 100 रुपियाँमा 1 लिटर भन्दा बढी पेट्रोल किन्न सकिन्छ। त्यस्तै भयो, 1 डलरमा 110 रुपियाँबाट भाउ चाहिँ अवमूल्यन भइदियो भने चाहिँ के हुन्छ भने यहाँनिर बढी रुपियाँ नेपाली लिएर जान्छ 1 डलरले। त्यस कारणले गर्दाखेरि यहाँ अवमूल्यन हुँदाखेरिको खण्डमा हामीले प्लस गरेर गर्नुपर्ने हुन्छ। अन्य गर्ने प्रोसेसहरू यस्तै प्रकारले गर्न सकिन्छ। ल भाइ बहिनीहरू, हामीले कर तथा मुद्रा विनिमय भन्ने च्याप्टरबाट हामीले मुद्रा विनिमय भन्ने एउटा पाठ लियौँ, त्यो पाठलाई हामीले आज केही हदसम्म यसका आधारभूत कुराहरू, यसका विभिन्न किसिमका आयामहरूको बारेमा, यसका विभिन्न किसिमका पुनरावलोकनका कुराहरू, यसको धारणा दिने कुराहरू, यसमा प्रयोग हुने विभिन्न किसिमका आधारभूत ज्ञानहरूको बारेमा, यसका केही सिपहरूको बारेमा, यसका केही हामीले समस्या समाधानका विभिन्न खाले समस्या समाधानका बारेमा आज हामीले केही सिकाउने प्रयास यहाँ गरेका छौँ। पक्कै पनि भाइ बहिनीहरूलाई यो भिडियो महत्त्वपूर्ण हुनेछ। यसले पक्कै पनि यहाँहरूको परीक्षामा, यहाँहरूको दैनिक जीवनमा, परीक्षामा मात्रै नभएर यो दैनिक जीवनसँग एकदमै महत्त्वपूर्ण विषय भएकाले पक्कै पनि जीवनमा यो पनि काम आउनेछ। हामी विदेश जान्छौँ, विदेशबाट सामान आयात गर्छौँ, कहिलेकाहीँ हामी आफ्नै मनी एक्सचेन्ज खोलेर बस्न सक्छौँ, मुद्रा सटाई केन्द्रको रूपमा पनि खोल्न पाउने व्यवस्था भइरहेको छ। यस्तो कुराहरू गर्न सक्छौँ र हामी आफूलाई परेको बेलामा पनि मुद्रा साटासाट गरेर हामी घरमै बसेर अनलाइन सपिङ गर्नको लागि विदेशी मुद्रा यति पर्दो रहेछ भने कति पैसा मैले दिनु पर्ला भनेर अनलाइन सपिङ गर्नको लागि पनि यस्ता मुद्रा विनिमय गर्न सक्यौँ आफैले भने यो पक्कै पनि हाम्रो जीवनमा काम आउनेछ। यसले हाम्रो यो जीवनसँग महत्त्वपूर्ण सम्बन्ध राखेको एउटा पाठ आज हामीले पढ्यौँ। पक्कै पनि भाइ बहिनीहरूलाई यो महत्त्वपूर्ण रहनेछ भन्दै यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै आजको यो क्लास यति नै टुङ्ग्याउँदछु। जय गणित।